संवैधानिक बाटो हो अध्यादेश भन्ने। केही केही मान्छे अध्यादेश ल्याउनै हुँदैन संवैधानिक बाटो होइन भन्छ, यसरी छ्यापिरहेन भने रोक्न चाहिँ नहुन। संविधानले अध्यादेश जारी गर्नु भनेको छैन, अध्यादेश ल्याउनु भनेको छैन, नचाहिने काममा ल्याउनु हुँदैन, चाहिने कुरामा अध्यादेश। संवैधानिक बाटो हो, लोकतान्त्रिक बाटो हो, त्यसै कारण सरकारले त्यो अध्यादेश ल्यायो। दुःखको कुरा, केही मान्छेहरू छन् जो अर्थ केही पनि देख्दैन, अर्जुनले माछाको आँखा मात्रै देखे जस्तै, पद सत्ता स्वार्थ त्यो मात्रै देख्छ। हिजो मैले बोलिनँ, प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहेको छु, अब मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टी। उहाँहरूले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो, म साधारण सदस्य पनि हो कि नेकपा। अदालतले भनौँ म कुन पार्टीको सदस्य हो कुन पार्टीको अध्यक्ष, अदालतले भनेको पनि नसुन्ने। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैनन् चर्म चर्चुले पारामा, देख्नै नसक्ने देख्नै नसोज्ने आँखाबाट के गर्ने कान भएर के गर्ने सुन्नै नसक्ने, त्यो जन्मदैको दोष पनि होइन, कुनै रोग बिमारको दोष होइन, तर सुनिराखेको छ तर पनि सुन्दैन, देखिराखेको छ तै पनि देख्दैन। अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी सर्वोच्च अदालतमा सोध्न जान्छ। तिनै मान्छेहरूले समस्या पैदा गरे, लडाइँ गरेर मुद्दा लडेर यतिखेर चुनावमा जान्थ्यो देश, चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो, त्यसलाई रोके मुद्दा हालेर। अनि संसद पुनर्स्थापना किन गरेर रहेछ भन्दा उफ्रिन, नारा लगाउन, कराउन, अध्यादेश पेस गर्न नदिन, एसिड आक्रमणका विरुद्धको कानुन पास गर्न नदिन, त्यसका लागि पो बोलाएको रहेछ। संसद पुनर्स्थापना भयो ठिक छ, अदालतको आदेशमा हामी मान्छौँ पुनर्स्थापना भयो, अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ, ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ, छलफल गर्दा माननीय भनेर अगाडि लेखिया हुन्छ, माननीय भनेर लेखिए जस्तै माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ। छलफल गरे हो कि उब्रेको हो कि धामी नाच हो कि पार्लियामेन्ट, हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ, गुरुर कुदेर आएर वेलमा आएर नारा लगाएका छन् कराएका छन्। के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले, त फेर गरे भयो पनि सक्छौ भने फेल गर्ने आँट कसैको छ, फेल गर्ने आँट छैन, त्यसकारण त्यो मन पनि परेको छैन, फेल गर्ने आँट पनि छैन, त्यसकारण वेल घेरेर अध्यादेश पेस गर्न पाइँदैन भनेर नाराबाजी। प्रतिनिधिसभा पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दा लडेर झगडियाले जस्तो मुद्दा लडेर, सिमानाको झगडा जस्तो राजनीतिक फैसला जे होस् मुद्दा लडेर आइसकेपछि ताज्जुबदेखि एउटा फैसला अदालतको जय जयकार, अर्को फैसला के फैसला गरे आयो राजनीतिमा आधारमा पाइन्छ, अर्को फैसला अदालतको फैसला मान्ने भनेपछि मान्ने
शक्ति पृथकीकरण को सिद्धान्त, स्वतन्त्र न्यायालय, न्यायालयका फैसलाहरूको सम्मान गर्नुपर्छ भनेपछि मेरो पक्षमा भए सम्मान गर्ने, पक्षमा भएन भने अब मैले त जुन पनि मुद्दा हारिराखेको छु सम्मान गरिरहेको छु, त्यसको कार्यान्वयन गर्ने भने छु। मैले प्रतिनिधिसभा विघटन गरेँ, दुर्दिन देख्नु थियो पुनर्स्थापित गरेँ, प्रतिनिधिसभा पुनर्स्थापना होस्, चुनावमा जाने बेलामा नारा दुध हेर्नुहोस् त, एकातिरबाट एक थरी गुरेर कुद्छन्, अर्को थरी गुरेर बाहिर निस्किन्छन्, अर्को थरी नारा लाउँछन्, संसदको हालत हेर्नुहोस् त, पहिलो घाँसै झिँगा पऱ्यो भने जस्तो, प्रथम घाँसै मुक्ति भएको पहिलो घाँसमा झिँगा खै। यो प्रसङ्ग आएको खालि यो एसिड आक्रमण विरुद्धको अध्यादेश पेस गर्न दिइएन भन्ने प्रसङ्गमा आएँ, अरू कुरामा म फेरि उहाँहरूसँग कुनै जुवारी खेल्ने मलाई मन पनि छैन, अर्थ पनि छैन, मतलब पनि छैन, अरू कुरा मैले केही भन्नु छैन। तर यो प्रसङ्ग किन आयो भने एसिड आक्रमण विरोधी त्यसका विरुद्ध त्यसलाई सजाय गर्ने अध्यादेश जब पेस हुन लाग्यो त्यति बेला नेपाली कङ्ग्रेस मधेसवादी दलहरू कोही कुदेर बाहिर निस्किए, कहाँ के हतार थियो, कोही कोही हेरेर नाराहरू लगाएर गजबको सेटिङ देखे, गजबको सेटिङ। मैले धेरै केही भन्दिनँ कस्ता भाषण कस्ता थिए, के थिए, कुन ओदा कुन तहका भाषण कस्ता थिए, किताबले पनि म जान्छु। तर यस देशलाई कता लाने, यस देशको गरिमा, हाम्रो संसदको गरिमा, हाम्रो प्रतिनिधि सभाको गरिमा, हाम्रो सांसदहरूको गरिमा, आफ्नो मर्यादा आफूले काम कायम गर्नु पर्दैन। हामीले हाम्रो संसदलाई चुनावबाट आउनु पर्थ्यो नयाँ संसद, यस्तो हालत हुने थिएन, हुने थिएन, त्यसै कारण मैले विघटन गरेँ। यो हुन्छ भनेर यही देखेर कमसेकम मेरै मेघ मार्न पनि हिजो त चुप लगाएर त बस्नुपर्थ्यो, मेरै मेघ मार्न पनि हामीले मुद्दा लडेर जितेर प्रतिनिधिसभा फर्काएपछि यति शान्त भएर त चल्छ नि भन्ने त देखाउनु पर्थ्यो, हेर्नु त हाल। We'll be right back.